Welcome to yet another episode of Outdoor Cooking. Time and again different location मा रामेन बनाएर खानु भएको भिडियोजहरु त हेर्नु भएको होला। तर आज रामेन हैन, सेक्वा नै पोलेर खाने निर्णय गरेको छ। आज 13 September को to-do list simple, spending quality time with my brothers. So with my travel partner Garow, we are traveling all the way to Sisneri, a beautiful destination near Kathmandu. दाइहरुसँगको quality time simply means going through multiple hardships. आजको outdoor cooking experience with boys कस्तो होला त? Let's find out. Hi everyone, once again welcome back to the video. I'm Funsok aka Mr. Gole. Welcome to yet another episode of 30 day challenge हैन। आज चाहिँ हामी दाइहरु सबै मिलेर चाहिँ आउटडोर कुकिङ आज चाहिँ हामी सबै दाइहरु मिलेर आउटडोर कुकिङ गर्न सिस्नेरी जाँदै छौं हैन। अनि दामी हुनेवाला छ। दाइहरुसँग घुम्न जाँदाखेरि अलवेज केही न केही चाहिँ खतरा कुरा भइरहन्छ के, अनि एकदम मेमोरेबल हुन्छ। लास्ट टाइम ओभर बवाल एक्सपिरियन्स थियो, लाइक आउटडोर कुकिङ गर्न गयो, केही पनि लगाएको छैन, बवाल एक्सपिरियन्स भएको थियो। त्यहाँ साइडको घरमा गएर तेल नुन सबै मागेर बनाउनु परेको थियो। आज त्यस्तो हुँदैन होला। अब सिस्नेरी यहाँबाट 45 मिनट हो। अहिले चाहिँ ठ्याक्क हामी दक्षिणकाली, उतापट्टि चाहिँ दक्षिणकाली मन्दिर छ, यतापट्टि चाहिँ हामी थोरै ब्रेकफास्टको लागि आएको। मैले चाहिँ एक लट खाइसकेँ, अब अर्को लटको लागि। उतापट्टिको सेक्सनमा पनि छ के खाजाखण्डहरू, त्यहाँ चाहिँ मिठो थिएन। दुईचोटि खाएँ, दुईचोटि मिठो लाग्दैन। तर हामीलाई आज चाहिँ यहाँनिर चाहिँ मिठो लाग्यो, मजाको छ। सबसे बवाल लाग्यो भने चाहिँ यो पकौडा हो। यो आलुको पकौडा हो के, प्याज पनि छ तर आलु पनि छ, सबै छ। मिठो लाग्यो, बिहान बिहान गुड हुन्छ। तरकारी पनि मिठो थियो। अनि सेल यो गुलियो जस्तो छ जस्तो लाग्थ्यो, तर गुलियो छैन रहेछ। मजाको छ सेल पनि हैन। अरू पनि ट्राई गर्यो हामीले, राम्रो छ, मिठो छ। सुमन दाइलाई भिडियोमा देखाउन। ओ सुमन सर, वेलकम टु माई भिडियो। धन्यवाद धन्यवाद। टक्क पहिलाकै दाइहरु मेरो भिडियोज पहिल्यैदेखि हेरिराख्नु भएको चाहिँ थाहा होला तपाईहरुलाई। यही ग्याङसँग हामी कहाँ घुम्न गयौँ हैन। यहाँनिर मिस भइरहेको भने चाहिँ विशाल गुरुङ दाइ मात्र अहिले। लाउरे दाइ अब खम अनि जम। यहाँ सेकेन्ड लटको लागि मगाएको मैले मगाएको, मलाई एउटा मात्र बाँकी भएछ। सबिन्सले सब खाइदिनु भएछ। ल यहाँ सकाएर चाहिँ आज चाहिँ म ग्यारोमा जान लाग्यो के। लेट्स टेस्ट द लिमिट के। ग्यारोको कस्तो चाहिँ रहेछ, पुरा अफ रोड होइन है। म पहिल्यै नि गइसकेँ, अस्ति सिजलिङ दिदीहरूसँग गएको थिएँ नि त। त्यहाँनिर जाँदै मलाई थाहा भइसक्यो त्यस्तो अफ रोड छैन कि। आज हामी के बनाउला सबिन सर? पोर्क चिकन सबै हामीले बोकेर जान लाग्यो यहाँबाट। चिउरा किन्नुपर्छ। जियोस् ठिक छ। यो ठाउँ चाहिँ मलाई मिठो लाग्यो है, नत्र उतातिर त लास्टै खत्तम थियो क्या, मजाकै थिएन क्या। यहाँ चाहिँ मिठो लाग्यो। आउनु न दक्षिणकाली आउँदाखेरि यो ठाउँमा। डन विथ द फुड। बेस्ट थिङ अबाउट ट्राभलिङ विथ माई ब्रदर्स चाहिँ के भन्दाखेरि पैसाको चिन्तै लिनु पर्दैन। कति बिल उठ्यो के उठ्यो चिन्तै लिनु पर्दैन है दाइ। बाई आन्टी। अब यो पोइन्टबाट चाहिँ तपाईँको सब पिच हो क्या। अनि यहाँभन्दा उतापट्टि पनि अफ रोड चाहिँ भन्न मिल्दैन, पिच नभए मात्र ग्राभेल रोड हो होइन त दाइ। तर धुलो चाहिँ ओभर बेसी। लाइक लुक एट द स्कुटर दोस्तै। तपाईँको इलेक्ट्रिक स्कुटरको साउन्ड आउँदैन नि त। अनि एउटा मान्छेले त पुरै पानी छ्याप्या भने क्या, थानै नपाएर के पुरै डेन्जर हो, डेन्जरै भिज्यो। आज चाहिँ लाइक एकदम मिस भइरहेको थियो क्या दाइहरुसँग यसो आउटिङहरू चाहिँ। पहिला उता बुढानगण्ठमा हुँदा जस महिनामा एकचोटि त काहीँ न काहीँ घुम्न गइरहन्थ्यो क्या। पहिला त झन् अब दसैँ आउँदैछ नि त होइन। हामी दसैँ तिहारको बिचमा चाहिँ पहिला जहिले पनि ट्रेक जाने क्या। त्यो भएर पनि गोले चाहिँ एउटा वान्डरर भएको होला, एउटा ट्राभलर भएको होला। बच्चैदेखि धेरै घुम्यो नि त। फर्स्ट टाइम म घुमेको भनेको लाइक क्लास 10मा थिएँ म। फर्स्टमा दसैँ तिहारको बिचमा चाहिँ हामी पुनिल गएको थियौँ। लाइक रमाइलो एक्सपिरियन्स भएको थियो। अनि पुनिल गइसकेपछि रमाइलो हुँदो रहेछ नि त। ओहो ट्रेकिङ जान त रमाइलो हुँदो रहेछ भनेर हामी 11मा हुँदाखेरि चाहिँ मर्दी गयौँ होइन। टक्क घरतिरकै दाजुभाइहरू सबै मिलेर त्यसरी 12मा हामी लाङटाङ गयौँ। तर स्याडली 12 पछि चाहिँ कहीँ जानै पाएन क्या, कोभिडले गरेर त खत्तम भयो नि त। लास्ट इयर चाहिँ हामी तिलिचो गएको थियौँ। ओभर रमाइलो भएको थियो तिलिचोमा। अल्टिट्युड सिकनेस भने के हो भनेर थाहा पाएको थिएँ मैले। ओहो ब्रेक फेल हुँदो रहेछ नि यसको नि, भर्खर थाहा पायो नि। अब चाहिँ हामी यो 1-2 टर्निङ घुमेपछि चाहिँ तल पुग्छ। मजाको पिच है। अघि बसेको ठाउँबाट चाहिँ तपाईँको 45 मिनट्सको राइड हो क्या, धेरै टाढा चाहिँ होइन। सिस्नेरी काठमाडौँबाट तपाईँको एकदम नजिकैको डेस्टिनेसन हो। 35 किलोमिटर्स त हो। यो मकवानपुर जिल्लामा पर्छ। नाइस वाल छ ल। ग्यारो दोस्तै भइसक्यो। लुक्स चाहिँ राम्रो छ है, पर्फर्मेन्स पनि राम्रो छ। प्रोज एन्ड कन्स दुइटै छ। यसको म प्रोज फर्स्टमा भन्छु। यसको रेन्ज 350 किलोमिटर्स दामी, सबसे बवाल यसको रेन्ज हो। प्रोजमा भन्नुहुन्छ भने यसको कनमा चाहिँ सबैभन्दा नराम्रो चाहिँ यसको अब
ग्राउन्ड क्लियरेन्सहरू हल्का छुइरा हुन्छ नछुनुपर्ने ठाउँहरूमा पनि। अनि अर्को सबसे बवाल प्रोज के हो भन्दाखेरि म देखाउँछु, यसको स्पेस कम सामान अट्याछ, स्पेस पनि यसको सबैभन्दा प्रोज हो। तर एट द सेम टाइम त्यो यसको कन्स पनि हो। किन भन्दाखेरि यो अगाडि धेरै स्पेस भएको भएर राइडिङ पोजिसन अलिकति नमिलेको जस्तो लाग्छ, तर बानी भइसकेपछि चाहिँ इट्स गुड। पौडी खेल्न मन लागिसक्यो, ओभर पौडी खेल्न मन लागिसकेको छ। यसपछिको तपाईँको उयो चाहिँ एकदम मजाको छ क्या, यहाँबाट चाहिँ अफ रोड हो बट ट्रस्ट मी मजाको छ क्या बाटो। नन स्टप। ग्राउन्ड क्लियरेन्स त्यति पनि थोरै होइन कि यस्तोमा पनि छुओस्, हल्का त्यो छुँदैन भन्ने ठाउँमा चाहिँ छुइदिन्छ क्या। हो त्यो बेला चाहिँ अलिकति नरमाइलो लाग्छ। तपाईँको गोलेको चाहिँ अब 50K पुग्न लागेको छ नि त होइन। अनि म चाहिँ एउटा प्लान गरिरहेको छु क्या खतरा होइन। 50K पुग्यो भने चाहिँ अब 2K या 3K बाँकी छ। अनि लेट्स पुश इट। कति 7वटा भिडियोज बाँकी छ होला। आज लास्ट 7 डेज अफ माई 30 डेज च्यालेन्ज। 30 डेज च्यालेन्ज आज 50K पुऱ्याउने टार्गेट थियो नि त, अलमोस्ट पुग्न लागेको छ। मलाई यस्तो चाहिँ मजा लाग्छ यार यो पानीमा सरर कुदाउन। आज चाहिँ आम रियली इम्प्रेस विथ ग्यारो है, मजाको पर्फर्मेन्स दिइरहेछ। अब यसको अल्टिमेट टेस्ट चाहिँ उकालो जाँदा हो क्या। ओह्रालोमा त अब उकालो त आएको छैन, ओह्रालो भयो। अब भरे जाँदाखेरि चाहिँ यसले उकालोमा कस्तो पर्फर्मेन्स दिन्छ त्यसमा भर पर्छ। यसको क्यारिङ क्यापेसिटी 150 kgs हो। ड्युअल रोड त अब आउँदैन त्यो मलाई थाहा छ होइन, म त्यो झुटो पनि बोल्दिनँ। मलाई आम काइन्ड अफ स्योर कि यो डबल आउँदाखेरि चाहिँ यसले अलिक नतान्ला है यहाँसम्म। सिङ्गल चाहिँ ढुक्क हो, म आइरहेको छु भनेपछि त थाहा पाउनु भयो नि त होइन। सिङ्गल चाहिँ मजाले लिएर आउँछ। यो तपाईँको भ्याली बाहिरको लागि बनाइएको स्कुटर होइन क्या, इनसाइड भ्याली टक्क एउटा ठाउँबाट अर्को ठाउँमा गइराख्नु पर्ने काम छ भने मेन त अझ डेलिभरीको लागि बेस्ट भन्छु म। तपाईँको सामान यति धेरै बोक्नु मिल्छ यसमा, यति धेरै बोक्न मिल्छ डेलिभरी गर्ने मान्छेलाई। अनि अफिसहरू डेली युजको लागि चाहिँ ठिक्कको छ। डरो मान्छे छ जस्तो छ आज पनि यार, टेन्सन पो हुन्छ त। यो धेरै मान्छे भयो भने त झ्याउ लाग्छ क्या, धेरै मान्छे भए पनि टन्नै छ मान्छे। हो रहेछ नि। सिस्नेरी आइपुग्यो। अब हामी जाने चाहिँ माथि हो क्या, यहाँबाट है डेन्जर छ। सिस्नु छ कि कता छ त्यो थाहा छैन। झन् यस्तो हेर्दै हिँडेर कानै पोल्यो यार सिस्नुले। त्यहाँ रातो भइरहेछ, यो सिम्पल केही भएन, डह्रो पोल्ने रहेछ यार। हामी लास्ट टाइम आएको ठाउँमा त मान्छेहरू पुरा क्याम्पिङ गरेर बसिरहेको छ कस्तो मजाले। अनि हेलमेट चाहिँ किन लायो भन्दाखेरि प्रिभेन्सन इज बेटर देन क्योर। कानमा यत्रो त डाबर आहा ऊ त्यसले गरेर कस्तो पोलिरहेछ। आवर फर्स्ट टास्क वाज टु कलेक्ट वुड्स फर द फायर वर्क। यताउति लड्यो जियोस्, दाउरा चाहिँ मजाको कलेक्ट भयो, आगो पनि बल्यो। सुमन सर एज युजल हाम्रो हेड सेफ स्टार्टेड प्रिपेरिङ द डिसेस। हाम्रो बेस्ट फ्रेन्ड दाजुहरू वर बिजी कटिङ द पोर्क। रिवाज दाई बिजी कटिङ द अनियन्स। सबै काम वाज ह्यापनिङ स्मुथली। पानी पर्छ जस्तो भएको थियो बट लक्किली वेदरले साथ दियो। मजासँग हाम्रो चिकन ग्रेभी पनि रेडी भयो। एक लट चाहिँ पाक्यो। अहिलेसम्म के चाहिँ भएन होला कि पानी पर्न ला भएर हामीले त्यहाँ अर्को ठाउँमा सिफ्ट पनि भइसकेको थियो। अनि त्यहाँ सिफ्ट हुँदाखेरि चाहिँ हामीले आगो बालेको थियो क्या। अनि ढोड बल्योवाला के भयो त्यो भन्नै नमिल्ने के इन्सिडेन्ट भइसकेको छ। अब चाहिँ खम साथी यार खम न, थ्याङ्क यू यार। फाइनली पाक्यो जोस्। नुनै लाग्यो होइन भन्छ केटाहरूले, नुन लागेको छैन दाइ। सुमन सरले जहिले कान बिगार्नु भयो। कस्तो छ सुमन सर? दामी भएको छ यार, खानासँग त बबाल हुँदै हो। ज्यानभरि ट्याटु छ, सिस्नुको ट्याटु मेरो। मलाई पनि हालिदिनु त यो ग्रेभी हाल्दैन अझै थोरै। दामी भएको छ है दाइ। नट पनि थोरै हालिदियो त यो दाइ भयो बढी हुन्छ। नट हाल्नु यो, मैले पनि खाएको दाइ यार। यो मैले पनि खाएँ कि एउटा मात्र, 2-3वटा मात्र। भयो छोड ल। ल
2.5 किलो चिकन खाएपछि सबको जोस्ने फरक। पौडी खेल्यो। एट द मिन टाइम पोर्ट सिक्वा रेडी हुँदै थियो। वेदर झन् सानी सानी, स्विङ गर्न मजै छुट्टै। आजको एक्सपिरियन्स दामी भयो क्या। कति दुःख पाइयो होइन, तर इट वाज अल वर्थ इट जस्तो लाग्यो। बवाल पानी पर्न लाग्थ्यो तर परेन। अब कसरी बनाए त्यो पनि नसोध्नु होला, यो सुमन सरको रेसिपी हो। मोलेर सब छ, दामी छ। ल लास्ट पिस यस्तो जुसी छ यो, सो गुड। अघिसम्म 2.5 किलो कुखुरा खायौँ हामीले, अनि पौडी खेल्यौँ। अब सेकुवा खाने, फेरि पौडी खेल्ने। वी विल हेड ब्याक टु होम क्या। यस्तो मजा आइरहेछ। अहिले चाहिँ अब फर्किरहेको दाइहरू चाहिँ अझै त्यहीँ हुनुहुन्छ होइन। एकदमै रमाइलो भयो। अब चाहिँ म जाँदैछु होइन, फर्किँदैछु। टक्क एउटा पोइन्टमा गएपछि चाहिँ ड्रेस चेन्ज गर्ने हो, अनि त्यसपछि सुटको लागि जाने। ड्रेस चाहिँ सबै डिक्कीमा हालेको छ। टन्न छ कि यसको स्पेस, अनि त्यही भएर बाटो हुनु पऱ्यो नि त। म तपाईँलाई देखाउँछु पक्न है त। ल यहाँनिर जुत्ता चाहिँ धुनुपर्ने रहेछ, मैले धोएको थिएन है। 4 भएछ स्कुटर पनि। जुत्ता अनि त्यसपछि टी सर्टहरू सब यहीँ कोचाइरहेछ क्या, मजाको छ। अब अहिलेसम्म चाहिँ तपाईँको राम्रै पर्फर्मेन्स दिइरहेछ यो स्कुटरले है। तपाईँको अब उकालोमा चाहिँ अलिकति प्रब्लम देखाएँ हो नि त मैले। उकालो छ। अब टक्क जम्प अनि त्यहाँनिर कस्तो पर्फर्मेन्स दिएछ त्यो चाहिँ म भोलिको भिडियोमा भन्छु। अहिले ब्याट्री पनि नियरली 10% मात्र छ। एकदम दामी लाग्यो। मौसमले एकदमै साथ दियो हामीलाई होइन। पानी पर्न आँटिसकेको थियो कि, टन्न परेन भनौँ। ज्यानभरि कता पोलिरहेछ कि। सिस्नोले कति पोल्यो, तर आइम ह्याप्पी। द्याट्स द एन्ड अफ द भिडियो। किप लभिङ मी, किप सपोर्टिङ मी। रमाइलो भयो।